आज म हजुरहरूलाई एक्सेलमा सिम्पल बिल कसरी बनाउन सकिन्छ र त्यो बनेको बिललाई चाहिँ वान क्लिकमा पिडिएफमा कसरी लान सकिन्छ भन्ने कुरा गर्छु है त। मसँग चाहिँ कम्पनीको नामहरू छ। यो कम्पनीहरूमा चाहिँ मलाई छुट्टा छुट्टै बिल पठाउनु पर्यो। यसको एड्रेस, कन्ट्याक्ट इमेल, फोन नम्बरहरू राखेर। त्यो बिलको फर्मेट चाहिँ के छ भन्दाखेरि इन्भोइस नम्बर, बिल 2 मा चाहिँ त्यो कम्पनीको नाम आउनु पर्यो र त्यसको एड्रेस मुनि आउनु पर्यो। भनेपछि मैले हरेकचोटि यो डिटेल्समा हेर्दै कम्पनीको नाम म्यानुअली टाइप गर्दै गर्ने हो त होइन। यसको लागि चाहिँ मैले यहाँ के गरेको छु त कम्पनीको लिस्ट बनाएको छु। मैले यो लिस्टबाट एउटा कम्पनी सेलेक्ट गर्ने बित्तिकै यसको रेस्पेक्टिभ एड्रेस, इमेल, फोन नम्बर मुनि आफै आओस्। यो कसरी गर्ने र यो प्रोडक्ट ए, प्रोडक्ट बीहरू क्वान्टिटी, रेट, एमाउन्ट मैले यहाँ कुनै क्वान्टिटी लेखेँ भने त्यसको अटोमेटिकल्ली टोटल क्यालकुलेट होस् र मैले लास्टमा चाहिँ यो एक्सपोर्ट टु पिडिएफमा क्लिक गर्ने बित्तिकै यो इन्भोइसभित्रको डेटाहरू आफै चाहिँ एउटा पिडिएफ फर्ममा आओस्। मैले फेरि पिडिएफ फर्ममा खोल्यो भने यसको डेटा आफै आउँछ यहाँ। फेरि मैले एउटा डेटा चेन्ज गरेँ यहाँ 145 लेख्दिएँ र क्वान्टिटीहरूमा मैले यति बढाइदिएर लेख्थेँ भने के आउँछ त अब यहाँ हामीसँग मैले एक्सपोर्ट टु पिडिएफमा क्लिक गरेँ भने यसले आफै अर्को पिडिएफ बनाइदियो 145 टेक प्रो सर्भिस भनेर। फेरि मैले यो खोलेँ भने हामीले यहाँ अहिले जे डेटाहरू देख्छौँ त्यसको यहाँ पिडिएफ फर्ममा बन्यो। यो चाहिँ कसरी गर्ने त आज हामी यसको बारेमा कुरा गर्छौँ है त। अब मैले एउटा नयाँ एक्सेल फाइल बनाएँ र मसँग अगाडि भएको कम्पनीको नामहरू चाहिँ मैले यहाँ कपी गरेँ। अब चाहिँ यो बिल पार्टमा चाहिँ इच इलिमेन्टमा हामीले कुन कुन फङ्सन युज गर्छौँ भनेर भन्छु। यो इन्भोइस नम्बरमा चाहिँ हामीले म्यानुअली इनपुट गर्ने हो, त्यसैले मैले एउटा 1 2 3 भनेर लेखेँ। डेटको सेक्सनमा चाहिँ हामीले आजको डेट राख्छौँ, त्यसैले मैले चाहिँ टुडे भन्ने फङ्सन युज गर्छु। हजुरहरूले आफैले म्यानुअली राख्न पनि सक्नुहुन्छ। अब यो बिल 2 मा चाहिँ मलाई के चाहिने हो त कम्पनीको नाम चाहिने हो, एड्रेस चाहिने हो, कन्ट्याक्ट इमेल र फोन नम्बर चाहिने हो। यसको लागि चाहिँ मैले यहाँ एउटा डेटा भ्यालिडेसन भन्ने युज गर्छु। त्यसको लागि डेटामा जाने, डेटा भ्यालिडेसनमा गएर क्लिक गर्ने, एउटा यस्तो खुल्छ। यसमा चाहिँ यो एलाउ भन्नेमा चाहिँ हाम्रो लिस्टमा गएर सिलेक्ट गर्ने र हाम्रो डेटाहरू चाहिँ कहाँदेखिको कहाँसम्मको चाहिने हो त्यो सिलेक्ट गर्नुपर्छ। अहिलेको लागि हाम्रो यो डिटेल्स भन्नेमा गएर कम्पनीको नेम चाहिने हो, मैले चाहिँ यो सबै सिलेक्ट गर्छु। कन्ट्रोल सिफ्ट डाउन गरेँ भने हाम्रो सबै सिलेक्ट गर्छ र मैले ओके गर्छु। यति गरिसकेपछि हेर्नु त यहाँ मसँग कम्पनीको लिस्टहरू आयो। अब मैले यदि यो डिटेल्समा गएर चाहिँ मैले कुनै नयाँ कम्पनी थपेँ भने के हुन्छ त त्यो कम्पनीको लिस्ट पनि हाम्रो यसले आफै दिन्छ है। चेक गरौँ, यो डिटेल्समा जाउँ। यसमा मैले एउटा नयाँ कम्पनी थप्छु अहिले। ल ऱ्यान्डम नेम लेख्छु, इन्टर गरेर फेरि मैले यहाँ गएर यो एरोमा गएर क्लिक गरेर हेरेँ भने मैले त्यहाँ लेखेको ऱ्यान्डम नेम चाहिँ यहाँ पनि आउँछ है त। यसरी चाहिँ हामी यो डेटा भ्यालिडेसन युज गर्न सक्छौँ। अब मलाई के चाहियो त मुनि एड्रेस चाहियो। त्यसको लागि चाहिँ मैले XLOOKUP युज गर्छु। त्यो युज गर्नको लागि चाहिँ के गर्ने त इक्वल्स टु लेख्ने, XLOOKUP लेख्ने। लुकअप भ्यालु भनेको हाम्रो के हो त यो बिल 2 मा कम्पनीको नाम हो, कमा लुकअप एरे भनेको हामीले कहाँदेखि कहाँसम्म हेर्ने हो त। यहाँ सिलेक्ट गर्छु, कन्ट्रोल सिफ्ट डाउन गर्छु, सबै सिलेक्ट गर्छु, कमा लेख्छु। अब हामीलाई चाहिन्छ रिटर्न एरे। यसको लागि चाहिँ फेरि यहाँ क्लिक गर्छु, कन्ट्रोल सिफ्ट डाउन गर्छु, सबै सिलेक्ट गर्छ र मैले यसलाई क्लोज गरेँ भने हाम्रो के आयो त अब इनोभेट नाउ टेक्नोलोजिजको एड्रेस आयो। अब हामीलाई चाहियो के चाहियो त कन्ट्याक्ट इमेल चाहियो। यसको लागि पनि यही प्रोसेस रिपिट गर्ने। अब हामीले यति गरेपछि चाहिँ हामीले कम्पनीको नामहरू चेन्ज गर्यौँ भने हाम्रो यससँग आफै एड्रेसहरू पनि चेन्ज हुन्छ। अब अहिलेको लागि मैले क्वान्टिटीमा ऱ्यान्डम भ्यालु लेख्छु 3 2 3, रेट भनेको 10 45 34। अब एमाउन्ट भनेको हाम्रो के हुन्छ त क्वान्टिटी इन्टु रेट हुन्छ। यसलाई फेरि मैले ड्र्याग गर्दै भने यसले क्यालकुलेट गर्छ। सब टोटलमा चाहिँ हामी सम गर्छौँ, सम भन्ने फङ्सन युज गर्छौँ र यहाँदेखि यहाँसम्मको सम लेख्छौँ, इन्टर गर्छौँ। ट्याक्स 10% भनेको हाम्रो अब यो भ्यालुको इन्टु 0.1 गर्छु, यसको आउँछ र टोटलमा चाहिँ हामी के गर्छौँ त यो सब टोटल प्लस ट्याक्स गर्छु र इन्टर गर्छु। अब बिलमा यो मात्र हुन्छ भन्ने कुरा हुँदैन, अरू पनि हुन्छ नि, तर सिम्पलमा चाहिँ मैले आजको लागि यति बुझाएँ है त। अब यो पेमेन्ट ड्यु बाईमा चाहिँ म अब एउटा यही डेटमै +2 गरेर लेखिदिन्छु र पेमेन्ट मेथडमा क्रेडिट कार्ड भनेर एउटा लेखिदिन्छु। अब हामीले वान क्लिकमा चाहिँ पिडिएफ कसरी बनाउने त त्यो गर्नको लागि चाहिँ हामी डेभलपर ट्याबमा जान्छौँ र यो भिजुअल बेसिकमा गएर क्लिक गर्छौँ। यसमा हामीले एउटा नयाँ मोड्युल बनाउनु पर्ने हुन्छ। त्यो गर्नको लागि यो एरोमा क्लिक गर्ने र मोड्युलमा गएर क्लिक गर्ने।
यसमा चाहिँ हामीले सर्ट एन्ड कोड लेख्नुपर्ने हुन्छ। त्यो कोड चाहिँ के हो भन्दाखेरि चाहिँ मैले यहाँ एउटा कोड दिएको छु, यसलाई कन्ट्रोल सी गर्छु र यहाँ गएर कन्ट्रोल भी गरिदिन्छु। यसमा चाहिँ के भनेको छ भन्दाखेरि सब पिडिएफ। सब पिडिएफले चाहिँ हामीले के काम गर्ने हो भन्ने कुरा यसले एउटा बनाउँछ र डिम इन्भोइस नम्बर एज लङ, डिम नेम एज स्ट्रिङ यो सबै लेख्छु र यो इन्भोइस नम्बरको ठाउँमा चाहिँ मैले एउटा सेलको एड्रेस दिनुपर्ने हुन्छ। हाम्रो त्यो इन्भोइसको नम्बर चाहिँ कुन सेलमा छ भनेर C4 मा छ अहिले हाम्रो यो हैन। त्यसैले मैले यसमा C4 लेख्छु। B3 को ठाउँमा C4 लेख्छु र यो नेमको ठाउँमा चाहिँ हाम्रो कम्पनीको नेम छ भनेपछि हाम्रो त्यो कम्पनीको नेमको एड्रेस के हो त C7 छ। मैले यहाँ गएर C7 लेख्छु। C7 र यो फाइल पाथमा चाहिँ हामीले एउटा पाथ दिनुपर्ने हुन्छ जुनमा चाहिँ हाम्रो एक्सपोर्टेड पिडिएफ चाहिँ गएर बसोस्। यसको लागि चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा फोल्डर बनाएको छु। यहाँ गएर यो एक्सपोर्टेड पिडिएफ भन्ने एउटा फोल्डर बनाएको छु। यसको अब हामीले एड्रेस हेर्नु पर्यो भने यहाँ गएर क्लिक गर्छौँ र यस्तो एड्रेस दिन्छ। कन्ट्रोल सी गर्छु र मैले यहाँ लगेर कन्ट्रोल भी गरिदिन्छु। यति भएपछि चाहिँ हाम्रो यो एड्रेसमा चाहिँ गएर बसोस् भन्ने कुरा हो। अब चाहिँ फेरि म यति गरेपछि यसलाई डबल कोट्सभित्र लेख्नुपर्छ। लास्टमा मैले एउटा फरवर्ड स्ल्यास लेखेर डबल क्लोज लेख्छु। यति भएपछि चाहिँ हाम्रो यो फाइल पाथको काम पनि सकिन्छ र फाइल नेममा चाहिँ हाम्रो अब इन्भोइस नम्बर आउनु पर्यो र नेम भनेर आउनु पर्यो। यो बिचको अन्डरस्कोर पनि आउनु पर्यो र यसमा चाहिँ अब एक्टिभ सीट डट एक्सपोर्ट एज फिक्स फर्मेट टाइप भनेको एक्सेल टाइप पिडिएफ र यो इग्नोर प्रिन्ट एरियाजमा फल्स छ। किन भन्दाखेरि हामीले सबै प्रिन्ट गर्नुपर्ने होइन, कुनै स्पेसिफिक पार्ट प्रिन्ट गर्नुपर्ने हो। फाइल नेममा चाहिँ फाइल पाथ एन्ड फाइल नेम भनेर आओस् भनेर हामीले लेख्यौँ र इन सब गऱ्यौँ। अब मैले यसलाई क्लोज गरेँ भने हाम्रो के हुन्छ त? क्लोज भन्दा पनि मैले रन गर्छु। अहिलेको लागि रन गर्छु। पिडिएफ भन्ने एउटा म्याक्रो बन्छ। यसलाई रन गरेँ भने हाम्रो अब मैले त्यो अघि नै बनाएको एक्सपोर्टेड पिडिएफमा गएर हाम्रो एउटा पिडिएफ बन्छ। हेर्नु त है। अब मैले हरेकचोटि सेम प्रोसेस गर्नुभन्दा पनि एउटा बटन बनाउँछु र त्यो बटन क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो यो काम होस्। त्यो गर्नको लागि चाहिँ हामी इन्सर्टमा जान्छौँ र यहाँ गएर क्लिक गर्छौँ, एउटा बट्टा बनाउँछौँ। अब यसमा चाहिँ हाम्रो पिडिएफ भन्ने रन हुनु पर्यो र ओके गर्छु। अब यो बटन 2 को ठाउँमा चाहिँ म के गर्छु त भन्दाखेरि एक्सपोर्ट पिडिएफ भनेर लेख्छु र अब चाहिँ मैले यो बटन क्लिक गरेँ भने हाम्रो यो मैले अघि नै गरेको काम चाहिँ आफै गर्छ। अब म एकचोटि इन्भोइस नम्बरको ठाउँमा नेम चेन्ज गरिदिन्छु। बिल 2 मा पनि एउटा कम्पनी चेन्ज गरिदिन्छु। क्वान्टिटीहरूमा चाहिँ मैले यहाँ बढाइदिन्छु। अब मैले यहाँ एक्सपोर्ट पिडिएफमा क्लिक गरेँ भने हाम्रो यहाँ भयो। अब के भयो हेरौँ त हाम्रो यो बिलको यहाँ हाम्रो जे छ त्यो आयो कहाँ त पिडिएफ फर्ममा। फेरि मैले अब अर्को कम्पनीको गर्नु पर्यो भने कम्पनीको यो इन्भोइस नम्बर चेन्ज गर्छु, कम्पनीको नाम चेन्ज गर्छु, यसको एड्रेस आफै आउँछ र प्रडक्टमा चाहिँ अब प्रडक्ट ए, प्रडक्ट बी, प्रडक्ट सीको ठाउँमा चाहिँ म क्वान्टिटीमा बढाइदिन्छु, रेट पनि बढाइदिन्छु र अब मैले यहाँ एक्सपोर्ट पिडिएफमा क्लिक गरेँ भने फेरि यसले आफै अर्को एउटा पिडिएफ बनाइदियो। फेरि म चेन्ज गर्छु र एक्सपोर्ट पिडिएफ गरेँ भने यसले फेरि अर्को बनाइदियो। यसरी चाहिँ हामी यो काम गर्न सक्छौँ है त। अब मैले फेरि यो खोलेर हेरेँ भने हाम्रो यो लास्ट टाइमको डेटा जे छ त्यसको पिडिएफ फर्ममा बनेर आउँछ। यसरी चाहिँ आज हामीले XLOOKUP, डेटा भ्यालिडेसन, VBA युज गरेर चाहिँ एउटा सिम्पल बिल कसरी बनाउने भन्ने कुरा गऱ्यौँ है त। थ्याङ्क यू।